कर्णाली नदीमा कटान तीव्र, टिकापुरका 4 वडा खतरामा, यसबारे पुरा जानकारी। पहिरोले एक घरमा क्षति, आधा दर्जन जोखिममा, यसबारे पुरा खबर। आज पनि भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह, यसबारे पुरा जानकारी। सर्लाहीको सीतापुरमा आगलागी हुँदा 3 लाखको क्षति, यसबारे पुरा खबर। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो शेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ पुरा समाचारबाट। कर्णाली नदीमा पानीको बहाव बढेसँगै टिकापुर नगरपालिका 5 सहीपुरमा कर्णाली नदीले कटान तीव्र पारेको छ। नदीले तटबन्ध निर्माण भइरहेको ठाउँमा कटान सुरु भएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाले तटबन्ध निर्माण गरिरहेकै ठाउँमा कर्णाली नदीको कटान हुन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। सहीपुरमा नदीले तीव्र कटान गरेपछि रोकथामका लागि तत्काल पहल गर्नुपर्ने स्थानीयवासीको माग छ। नदी कटान भएर बस्तीमा पसेमा नगरपालिका 4 वडा खतरामा पर्ने देखिएको छ। नदी कटान भएमा वडा नम्बर 5, 6, 7 र 8 का नागरिक प्रभावित हुनेछन्। सिँचाइ योजनाले 6 वर्ष अघि सहीपुर क्षेत्रमा तटबन्ध बनाएको थियो। गत वर्ष पनि सो तटबन्ध भत्किएपछि योजना नगरपालिका, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीयवासीले सहयोगमा जैविक तटबन्ध गरेर बस्ती जोगाएको थियो। योजनाले निर्माण गरेको 11 मिटर चौडाइको तटबन्ध नदीले कटान गर्दा गत वर्ष झन्डै 2 मिटर मात्र बाँकी रहेको थियो। यस वर्ष पनि तटबन्ध निर्माणका लागि योजनाले गोलपत्र आह्वान गरिसकेको जनाएको छ। तत्काल कटान सुरु भएपछि सोमबार सिँचाइ योजनाका प्राविधिक निरीक्षण गरेका छन्। केही रोकथामका लागि स्थानीय सरकारले पहल गरेमा अस्थायी तटबन्ध गरेर बस्ती जोगाउन योजनाले सघाउने भनेको छ। टिकापुर 5 का वडा अध्यक्ष रामशंकर डगौरा थारूले भने नदी कटान हुँदा कर्णाली नदी गाउँ पस्ने खतरा बढेको छ। नदी कटान तत्काल नरोके टिकापुर 5 को सहीपुर र सिमरेनी 6 का केही भाग, 7 को सत्ती र 8 को धनसीपुर प्रभावित हुनेछन्। हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुनेछ। क्षतिको अनुगमन गर्न सकिँदैन। नदी कटान सुरु भएपछि वडा अध्यक्षले सम्बन्धित निकायमा जानकारी गराएको बताएका छन्। केही दिनअघि नगरपालिकाको विपद समितिको बैठकले समेत काटेको जोखिम रहेको क्षेत्रमा जैविक तटबन्धन गर्ने निर्णय गरेको थियो। नगर प्रमुख तपेन्द्र बहादुर रावल नदीले धारा परिवर्तन गरेका कारण नदी कटान रोक्न निर्माण गरिएका तटबन्ध हरेक वर्ष भत्काउन थालेको बताउनु भएको छ। हामीले आगामी दिनमा भौतिक संरचना बनाउँदा दिगोपनमा ध्यान दिन आवश्यक छ, उनले भने। अघिल्लो वर्ष बनाएका संरचना अर्को नदीमा पानी बढ्दा बगेर जान थालेका छन्। यसले बस्ती थप जोखिममा पर्छ। कर्णाली नदी कटानले टिकापुरको सहीपुर मात्र होइन, वडा नम्बर 2 का वडा नम्बर 8 को श्रीलङ्का सती पुल समेत जोखिममा परेको छ। केही दिनअघि सती पुलको बर्दियातर्फ कटान गरेपछि 6 दिन अवरुद्ध भएको थियो। तत्कालका लागि अस्थायी रूपमा मर्मत गरेर पुल सञ्चालन भएको छ। स्थानीयवासी रूपेश बुढा सरकारले समयमै नदी नियन्त्रणका लागि दीर्घकालीन योजना अघि नसारे कैलाली र बर्दिया जिल्ला निकै जोखिम पर्ने बताउनु भएको छ। नदी कटानले बिर्सेनी हजारौं बिघा जमिन कटान हुन गरेको छ। नदी तटीय क्षेत्रका नागरिक बस्ती विस्थापित हुन थालेका छन्। बुढाले भने यसले खेतीयोग्य जमिन बाँझो रहने गरेका छन्। नागरिक र धनजनको सुरक्षाका लागि समाधानतर्फ सबैको ध्यान जानुपर्छ। नदी तटीय क्षेत्रका नागरिक वर्षातको समयमा रातभरि सुत्न नसक्ने अवस्था भएको टिकापुर 5 का सहीपुरका गगनसिंह ठगुन्नाले बताएका छन्। नदी कटान सुरु भएपछि खेतीखेर नदी गाउँ पस्न भन्ने खतरामा नागरिक निदाउन सकेका छैनन्। ठगुन्नाले भने तरासमा बस्नेहरूको जीवन कस्तो होला, उनीहरूको स्वास्थ्य रहनसहन बिग्रेको छ। नदी नियन्त्रणका लागि पहल गरिदिनु हुन अनुरोध गरिएको छ। दर्शक पनि यसै गरी लागौँ अब समाचारतर्फ। दोगडा केदार गाउँपालिका 1 रिमगोरुमका अमर बहादुर विष्टको घर पहिरोले क्षति पुरेको छ। लगातारको वर्षाको घरमाथिको सुप्ले र बगौराधार भन्ने स्थानबाट पहिरो खस्दा अमर बहादुर विष्टको घरमा पूर्ण रूपमा क्षति पुर्याएको बैतडी प्रहरी प्रवक्ता परीक्षक प्रहरी उपनिरीक्षक दर्शक खड्काले जानकारी दिएका छन्। सोमबार बिहान खसेको पहिरोले सम्पूर्ण सामान पुरेर पनि घरमा कोही नभएकाले मानवीय क्षति भने नभएको खड्काले बताएका छन्। पहिरोले अमर बहादुरको 2 तले घर पूर्ण क्षति भएको र अकबर विष्टको 2 तले घर चर्केको छ। सोही पहिरोका कारण आधा दर्जन घर उच्च जोखिममा परेका छन्। लक्ष्मी विष्ट, रनबहादुर विष्ट, हिक्मत विष्ट, मानबहादुर विष्टको घर उच्च जोखिममा परेका छन्। आफ्नो घरको चारैतिरबाट पहिरो खसेकोले घर उच्च जोखिममा पर्दा गाईबस्तुहरू लगायत खाद्यान्न र लुगा कपडा समेत बाहिर निकाल्न नसकिएको र घरका सदस्यहरूलाई बल्ल तल्ल बाहिर निकासिएको स्थानीय लक्ष्मी विष्टले जानकारी दिएकी छन्। अन्य जोखिममा परेका परिवारहरूले एकातिरबाट मात्र पहिरो खसेकोले घरभित्रका सामग्रीहरू बाहिर निकालिएको छ। विस्थापितहरू आफन्तको शरणमा पसेका छन्। यसअघि आइतबारको पहिरोका कारण रिमाकै मदन जोशीको घर परिवार विस्थापित भएको छ। पहिरोका कारण धान मकै लगाएको खेत पनि बगरमा परिणत भएको छ। गाउँपालिका अध्यक्ष चक्र कार्कीले तत्काल रिमा लगायत गाउँपालिकाका अन्य क्षेत्रमा पहिरो तथा बाढी पीडितहरूलाई उचित राहतको व्यवस्थापन गर्ने बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। जल तथा मौसम
मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार मङ्गलबार बिहान मनसुनी वायुको प्रभावका कारण देशभर सामान्य बदली रही बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति पनि देशभर मौसम बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी र सुदूरपश्चिमका 1-2 स्थानमा भने भीषण वर्षाको सम्भावना रहेको छ। भीषण वर्षा हुने भएकाले ती प्रदेशमा पहिरो र नदी तथा खोलामा पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। बागमती नगरपालिका 6 सीतापुरमा एक घरमा आगलागी हुँदा करिब 30 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सोमबार बिहान पुण्य प्रसाद दाहालको घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय बहरतहले जनाएका छन्। पौने 5 बजे कुडो पकाउने प्रयोग गरिएको आगो नजिकै रहेको मकैको खोस्टामा आगो सल्किएर आगलागी भएको थियो। आगलागीबाट काठको 2 तले घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घरमा रहेको 7 तोला सुनचाँदी, 2,50,000 रुपैयाँ, मकै, धान, लत्ता, कपडा, टेलिभिजन लगायतका सामान जलेको पीडित दाहालले बताएका छन्। आगलागी प्रहरी चौकी राजघाट स्थानीयवासी मिलेर नियन्त्रणमा लिएका थिए। बागमती नगरपालिकामा दमकल नहुँदा आगलागीको समयमा नवलपरासीले ठूलो जनधनको क्षति बेहोर्नु स्थानीयले गुनासो गरेका थिए। दर्शकबिन यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद। कर्णाली नदीमा पानीको बहाव बढेसँगै टिकापुर नगरपालिका 5 सहीपुरमा कर्णाली नदीले कटान तीव्र पारेको छ। नदीले तटबन्ध निर्माण भइरहेको ठाउँमा कटान सुरु भएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाले तटबन्ध निर्माण गरिरहेकै ठाउँमा कर्णाली नदीको कटान हुन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। सहीपुरमा नदीले तीव्र कटान गरेपछि रोकथामका लागि तत्काल पहल गर्नुपर्ने स्थानीयवासीको माग छ। नदी कटान भएर बस्तीमा पसेमा नगरपालिका 4 वडा खतरामा पर्ने देखिएको छ। नदी कटान भएमा वडा नम्बर 5, 6, 7 र 8 का नागरिक प्रभावित हुनेछन्। सिँचाइ योजनाले 6 वर्ष अघि सहीपुर क्षेत्रमा तटबन्ध बनाएको थियो। गत वर्ष पनि सो तटबन्ध भत्किएपछि योजना नगरपालिका सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीयवासीले सहयोगमा जैविक तटबन्ध गरेर बस्ती जोगाएको थियो। योजनाले निर्माण गरेको 11 मिटर चौडाइको तटबन्ध नदीले कटान गर्दा गत वर्ष झन्डै 2 मिटर मात्र बाँकी रहेको थियो। यस वर्ष पनि तटबन्ध निर्माणका लागि योजनाले गोलपत्र आह्वान गरिसकेको जनाएको छ। तत्काल कटान सुरु भएपछि सोमबार सिँचाइ योजनाका प्राविधिक निरीक्षण गरेका छन्। केही रोकथामका लागि स्थानीय सरकारले पहल गरेमा अस्थायी तटबन्ध गरेर बस्ती जोगाउन योजनाले सघाउने भनेको छ। टिकापुर 5 का वडा अध्यक्ष रामशंकर डगौरा थारूले भने नदी कटान हुँदा कर्णाली नदी गाउँ पस्ने खतरा बढेको छ। नदी कटान तत्काल नरोके टिकापुर 5 को सहीपुर र सिम्रेनी 6 का केही भाग, 7 को सत्ती र 8 को धनसीपुर प्रभावित हुनेछन्। हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुनेछ। क्षतिको अनुगमन गर्न सकिँदैन। नदी कटान सुरु भएपछि वडा अध्यक्षले सम्बन्धित निकायमा जानकारी गराएको बताएका छन्। केही दिनअघि नगरपालिकाको विपद समितिको बैठकले समेत काटेको जोखिम